गेबिना मोगरले रुदै यस्तो भनिन् दर्शकबिन पछिल्लो समय समाजसेवामा लागिरहेकी गेबिना मोगरलाई एक्कासी बिरामी भएको छ उनले लाइभ आएर यस्तो भनेकी हुन् मलाई बिरामी भएको छ म यो संसारमा रहँला नरहँला तर मलाई नबिर्सिनु समेत भनेकी छिन् सबै दुःखी पीडितलाई सहयोग गर्ने व्यक्ति गेबिना मगर आफै दुःखमा परिरहेकी छिन् उनलाई एक्कासी बिरामी भइसकेपछि दर्शकहरू पनि छक्क परेका छन् गेबिना मगरले बालबालिका र वृद्धा मान्छेहरूलाई धेरै सहयोग गरेकी छिन् उनी पेसाले शिक्षिका पर्छिन् उनी एउटा समाजसेवी र टिकटकर पनि हुन् उनी टिकटकबाट आम्दानी गरेर वृद्ध वृद्धलाई सहयोग गर्ने गर्छिन् उनी आफ्नो दुःख जस्तै सम्झेर सबैलाई सेवा गरिरहेकी हुन्छन् अहिलेको समयमा गेबिना मगरलाई नचिन्ने सायद कमै होलान् उनी एउटा समाजसेवीको रूपमा चिनिने गर्छिन् दर्शकबिन अहिलेको समयमा भने गेविना मगरको निकै चर्चा पढ्दो क्रममा भइरहेको छ उनी एक्कासी टिकटकमा लाइभ आएर आफूलाई बिरामी भएको खबर सुनाएकी हुन् दर्शकबिन आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न चाहिँ नबिर्सिनुहोला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलायकन दाप्न चाहिँ नबिर्सिनुहोला